यत् कीर्तनं यत् स्मरणं यदीक्षणं यद् वन्दनं यत् श्रवणं यदर्हणं लोकस्य सद्यो विधुनोति कलमसं तस्मै सुभद्रा श्रवसे नमो नमः। नमस्कार, BMH टेलिभिजनको प्रभातकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभातमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ठकाल। आज मिति 2076 साल मङ्सिर 15 गते आइतबार, तदनुसार सन् 2019 डिसेम्बर 1 तारिक, मार्गशीर्ष शुक्ल पक्ष पञ्चमी तिथि, उत्तराषाढा नक्षत्र वृद्धि योग, वबकरण आनन्द आदि योगमा मुसल योग। आज चन्द्रमा मकर राशिमा रहने हुँदा दक्षिण दिशा र पूर्व दिशाको यात्रा फललाई हुने देखिन्छ। आज साँझ 4:30 बजेदेखि 6 बजेसम्म राहुकाल समय भएकाले त्यति बेला कुनै पनि नयाँ काम सुरु नगर्नुहोला र विशेष यात्रा गर्दै हुनुहुन्छ भने त्यसमा पनि एकदम सचेतता अप्नाउनु पर्ला। दर्शकवृन्द, सूर्यादि नवग्रहहरू यहाँहरूको आजको दिन कस्तो होला भनेर बताउँछन् त, ती कुरा म अब राशिफलको माध्यममा यहाँहरूलाई भन्न चाहन्छु। सर्वप्रथम मेष राशि। मेष राशि हुनेहरूका लागि आज यात्रामा विभिन्न प्रकारको सकस नहोला भन्न सकिन्न। तपाईँको हातबाट विशेष माङ्गलिक कर्महरू हुनेछन्। व्यापार व्यवसाय पनि राम्ररी फस्टाएर जाने देखिन्छ। दाम्पत्य जीवन सुमधुर रहनेछ। प्रेम मामिलाले एउटा सार्थकता प्राप्त गर्ने पनि देखिन्छ। साथीभाइहरूको राम्रो समर्थन तपाईँलाई मिल्ने देखिन्छ। वृष राशि। वृष राशि हुनेहरूका लागि राशि स्वामी शुक्रको प्रभावले तपाईँमा अलिकति चञ्चलता बढ्ने देखिन्छ। आफूमा भएको खुबी कलाकारिता, अलिकति भनौँ कविता गीत गजलतर्फ पनि तपाईँको मन उन्मुख हुने देखिन्छ। त्यतातिर तपाईँको लेखनी चल्ने देखिन्छ। साथसाथै जग्गा जमिन जोड्ने राम्रो योग पनि देखिन्छ। अचल सम्पत्ति जोड्ने योग देखिन्छ, तर चल सम्पत्तिमा केही नोक्सान नहोला भने भन्न सकिन्न। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि तपाईँमा एक प्रकारको ढाडको समस्या देखिनेछ। साथीभाइहरूको राम्रो समर्थन भनी तपाईँलाई मिल्ने देखिन्छ। विशेष भोज भतेरको पनि राम्रो योग परेको छ तपाईँलाई। आज सन्तानबाट केही असन्तुष्टि नहोला भन्न सकिन्न। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आज प्रेम मामिलामा सफलता मिल्ने देखिन्छ। मिष्टान्न भोजनको राम्रो योग आइपरेको छ। मान सम्मान पनि विशेष तरिकाले मिल्ने देखिन्छ। तपाईँको बोलीको प्रभाव चौतर्फी रूपमा चाहिँ पर्ने देखिन्छ। साथसाथै समाजसेवाबाट तपाईँलाई विशेष सम्मान पनि मिल्ने देखिन्छ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि आज विशेष गरी सन्तान सुखको राम्रो योग रहेको छ। साथीभाइहरूसितको राम्रो सहयोग पनि तपाईँलाई मिल्ने देखिन्छ। आज साथसाथै तपाईँको बोलीको पनि राम्रो प्रभाव पर्नेछ। मनमा अलिकति केही डर त्रास चाहिँ रहिरहेको हो कि भन्ने पनि देखिन्छ। त्यसबाट बच्नको लागि भने तपाईँले आज विशेष गरी गणेशजीको आराधना गर्नुपर्ने देखिन्छ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि आज विशेष गरी व्यापार व्यवसायबाट विशेष उपलब्धि हासिल हुने देखिन्छ। पठन पाठनको क्षेत्र मध्यम खालको रहेको छ। वैदेशिक यात्राबाट त्यति फलिफाप हुन गाह्रो पर्ने देखिन्छ तपाईँलाई आज। तुला राशि। तुला राशि हुनेहरूका लागि आज विशेष गरी पद प्रतिष्ठाहरू प्राप्त हुनेछन्। व्यापार व्यवसाय मध्यम खालको रहेको छ। अध्ययन अध्यापनको क्षेत्रमा विशेष तरिकाले लाग्नु भएको छ। लगानी डुब्न सक्छ। अरूलाई चाहिँ त्यत्तिकै कसैलाई भनौँ पैँचो अथवा कसैलाई केही सापटी दिएको छ भने त्यो पैसा फर्कन गाह्रो पर्ने देखिन्छ। अरूलाई दिएको सरसामान पनि सकुशल आइपुग्न गाह्रो पर्नेछ। तसर्थ तपाईँले देवीको आराधना गर्नुपर्नेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि आज विशेष गरी तपाईँमा आठ साहस पराक्रम बढ्नेछ। मेहनती स्वभावले गर्दाखेरि तपाईँलाई सबैले मन पराउनेछन्। विशेष गरी कामकाजमा बढुवा हुन पनि सक्छ। साथसाथै वाहन सुखको राम्रो योग रहेको छ। तपाईँको विशेष गरी अचल सम्पत्ति जोड्ने योग पनि देखिन्छ आज। धनु राशि।
धनु राशि हुनेहरूका लागि आज विशेष गरी कामकाजबाट विशेष विभिन्न प्रकारको फाइदा हुने देखिन्छ। नसोचेको उपलब्धि पनि हासिल हुनेछ। साथसाथै अचल सम्पत्तिमा केही विवाद उत्पन्न हुनेछ, तर त्यो विवाद विवेकपूर्ण तरिकाको व्यवहारले गर्दा चाहिँ समाधान पनि हुने देखिन्छ। सन्तानबाट त्यति सन्तुष्टि हुन भने गाह्रो पर्ने देखिन्छ। मकर राशि। मकर राशि हुनेहरूका लागि आज राशि स्वामी शनिको प्रभावले गर्दा यात्रामा विभिन्न प्रकारको सकस बेहोर्नु पर्नेछ। साथीभाइहरू टाढिनेछन्। हरेक काममा अलिकति ढिला सुस्ती पनि हुने देखिन्छ। नजानिँदो तरिकाले तपाईँलाई रोगले पनि सताइरहेको देखिन्छ। तसर्थ तपाईँले आज देवीको उपासना गर्नुहोस्, गुहेश्वरी माताको आराधना गर्नुहोस्, दर्शन गर्नुहोस्, पूजा गर्नुहोस्, अनि मात्र तपाईँको आजको दिन अत्यन्त राम्रो हुने देखिन्छ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि आज विशेष गरी पठन पाठनबाट राम्रो उपलब्धि हासिल गर्ने देखिन्छ। व्यापार व्यवसाय मध्यम खालको रहेको छ। साथीभाइसित अलिकति केही मनमुटावको स्थिति उत्पन्न नहोला भन्न सकिन्न। पशु चौपायाबाट भने राम्रै फाइदा हुने देखिन्छ। र अन्तिम मीन राशि। मीन राशि हुनेहरूका लागि आज विशेष गरी सन्तानबाट राम्रो सन्तुष्टि मिल्ने देखिन्छ। आफूले गर्दै गरेको हरेक कामकाजमा समर्थन गर्ने, सहयोग गर्ने हातहरू पनि प्रशस्त मात्रामा भेटिनेछन्। आफन्तबाट पनि राम्रो सहयोग मिल्ने देखिन्छ। दाँतको भने केही दुःख कष्ट बेहोर्नुपर्छ तपाईँलाई। आज दाँतको समस्याले दुःख दिन्छ। दर्शकवृन्द, कार्यक्रम शुभ प्रभातमा यहाँहरूलाई चाहिँ विशेष जानकारी लिनु छ भने तपाईँले तलको नम्बरमा प्रत्यक्ष सम्पर्क गर्न सक्नुहुनेछ र विशेष लाभ लिन सक्नुहुनेछ। आजलाई भने मलाई बिदा दिनुहोस्। भोलि फेरि अर्को यहाँहरूलाई राशिफल लिएर म उपस्थित हुनेछु। नमस्कार।